हेलो एभ्रिवान, मी सञ्जित देवकोटा, निपुञ्चannel swasthayatips। मेडिकल तथा हस्पिटलहरूबाट यहाँहरूले एभर्सन पिल्स खाने गर्नुहुन्छ र धेरैको क्वेसन रहन्छ यो एभर्सन पिल्स मान्छेले एउटा आफ्नो जीवनमा कति पटक खान मिल्छ र कति पटक खाँदाखेरि यहाँहरूको स्वास्थ्यमा त्यस्तो ठुलो हानि नोक्सानी हुँदैन भनेर सोध्ने व्यक्तिहरू प्रशस्त हुनुहुन्छ। कति पटक खानी त नि एभर्सन चक्की यहाँहरूले आफ्नो जीवनमा कति पटक खान मिल्छ? एउटा महिलाको एउटा जीवनभरमा उहाँले कति पटक एभर्सन ट्याब्लेट खान मिल्छ? बच्चा फाल्ने औषधि कति पटक खान मिल्छ? यो एउटा ठुलो क्वेसन हुनसक्छ। यहाँहरूले जानी के राख्नु पर्यो भन्दा मैले बारम्बार भनेको छु, यहाँहरूले यत्तिकै एउटा भिडियो एक्सरे पनि नगरिकन एउटा गाइनोकोलोजिस्टलाई नजचाइकन आफूहरूले आफ्नो मनमर्जीमा यो औषधिहरू किनेर खाइरहनु भएको छ, जसका कारणले गर्दाखेरि मान्छे मडासन्ने भएर हस्पिटल पुगिरहनु भएको छ। धेरै महिला दिदीबहिनीहरूले धेरै ब्लिडिङहरू भएर धेरै दुःखहरू पाइरहनु भएको छ। त्यो भएर मैले जहिले पनि भन्ने गर्छु, यहाँहरूले एटलिस्ट एउटा गाइनोकोलोजिस्टलाई भेट्नुहोस्, एउटा भिडियो एक्सरे गर्नुहोस्। किन भन्दा इक्टोपिक प्रेग्नेन्सी हिजो अस्ति नै मेरो क्लिनिकमा एकजना आउनुभएको थियो। इक्टोपिक प्रेग्नेन्सी भएर उहाँलाई चाहिँ अपरेसन गर्नुपर्ने कन्डिसन थियो। त्यसरी चाहिँ इक्टोपिक प्रेग्नेन्सीको चान्स बढी छ। त्यसले गर्दाखेरि यहाँहरूलाई इक्टोपिक प्रेग्नेन्सी भएको हुनसक्छ र अरू विविध कारणले गर्दाखेरि यहाँहरूलाई भोलिको दिनमा अप्ठ्यारो आउन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले यस्ता औषधिहरू खाँदाखेरि जहिले पनि एउटा गाइनोकोलोजिस्टको सल्लाह मात्रै खानुहोस्, यत्तिकै नखानुहोस्। र यो कति पटक खानुहुन्छ भन्नुभन्दा पहिला यसका साइड इफेक्टहरू के हुन् मैले भन्ने गरेको छु। यो चक्की खाँदाखेरि अनवान्टेड चक्कीहरू हजुरहरूले एभर्सन चक्कीहरू खाँदाखेरि यसले इन्कम्प्लिट राम्रोसँग खेर नजाने अथवा गए पनि तपाईँहरूलाई लामो समयसम्म रगत बग्ने र यहाँहरूलाई ढाडपेडहरू दुख्ने, रगत बगेको कारणले यहाँहरू धेरै दिनसम्म कमजोरी हुने र एकदम गाह्रो अवस्था महिलाहरूलाई एकदम शारीरिक अवस्थाले कमजोरी बनाउने, पाठेघर खुम्चिने फुक्ने भएको कारणले पाठेघरमा ठुलो असर पर्ने हुनाले यहाँहरूले यो एज ए रेगुलर पिल्सहरू, सधैँ खाने पिल्सहरू अथवा इमर्जेन्सी चक्की पिल्सहरू जसरी यो खान मिल्दैन। यसलाई चाहिँ यहाँहरूले लाइफ टाइममा एकचोटि दुईचोटि भन्दा यहाँहरूले खान मिल्दैन। यो यस्तो औषधि हो। त्यसले गर्दाखेरि यहाँ त के हुन्छ भन्दा कतिपयहरू औषधि लिएर जानुभयो, यो एभर्सन चक्कीहरू लिएर जानुभयो र 3 महिना नभइकन फेरि यस्तो भयो भन्दै हस्पिटलहरूमा आइरहेको हामी धेरै भेट्छौँ। त्यसो गर्दाखेरि यहाँहरूलाई ठुलो साइड इफेक्ट हुनसक्छ। यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँहरूको लाइफ टाइममा पनि एकचोटि बच्चा बसिसकेपछि यहाँहरूले बच्चा भनौँ न एभर्सन गर्नुहुन्छ अथवा क्युरेट गर्नुहुन्छ, जसरी पनि गर्नुहुन्छ नि यहाँहरूले 6 महिनासम्म यहाँहरूको बच्चै बसाल्नु हुँदैन। अब 3 महिनामा फेरि बच्चा बस्यो, कहिलेकाहीँ त 1.5-2 महिनामा पनि बच्चा बस्यो भन्दै आउनेहरूको कमी हुनुहुन्न। त्यसले गर्दाखेरि यसका धेरै साइड इफेक्टहरू छन्। यसले पाठेघरलाई कमजोर बनाउने, पाठेघरलाई पातलो बनाउने र भोलि कुनै केसमा पछि गएर इन्फर्टिलिटी बच्चा पनि नबस्ने केसहरू बढेर गएको छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो लाइफ टाइममा एकचोटि अथवा दुईचोटि भन्दा यस्ता एभर्सन चक्कीहरू खानुहुन र एभर्सन चक्कीका धेरै साइड इफेक्टहरू छन्, जसले गर्दाखेरि भोलि गएर यहाँहरूको पाठेघर साह्रै कमजोर हुन जान सक्छ। त्यसले गर्दाखेरि यसलाई सधैँ खाने र यत्तिकै खाइरहने औषधि होइन। इमर्जेन्सी चक्कीहरू अथवा रेगुलर चक्कीहरू जस्तो यो होइन, जुनै बेला भयो हजुरलाई त्यस्तो भयो, ल बस्यो जाम फेरि बच्चा फाल्ने दबाई खाम, फेरि बस्यो फेरि जाम बच्चा फाल्ने दबाई खाम भन्ने, यसलाई यसरी खान नमिल्ने औषधि यो रहेको छ। त्यति कुरा आज मैले यहाँहरूलाई सम्झाउन खोजेँ कि कति पटक खान मिल्छ त नि हामीले भनेर भन्नुहुन्छ। हामीले पनि के एक्सपिरियन्स गरेका छौँ भन्दा यो जसले धेरै पटक खाएको छ, जस्तो 2चोटि 3चोटि 4चोटि खाइरहनु भएका महिला दिदीबहिनीहरू भेट्दाखेरि अघिल्लोचोटि भन्दा योचोटि मलाई धेरै गाह्रो भयो, धेरै अप्ठ्यारो भयो, अघिल्लोचोटि त्यति गाह्रो भएको थिएन, अहिले साह्रै गाह्रो भयो सर भनेर भन्ने मान्छेहरूको कमी छैन। धेरै दिदीबहिनीहरू हुनुहुन्छ होला, यो यदि यसरी खाइरहनु भएको व्यक्तित्व महिलाहरू हुनुहुन्छ भने, यसरी खाइरहनु भएका महिलाहरू हुनुहुन्छ भने उहाँहरूले अनुभव गर्नुभएको हुनसक्छ। जसले धेरै पटक खानुभएको छ उहाँहरूलाई धेरै ब्लिडिङ हुने, धेरै ढाडपेट दुख्ने र एकदमै ज्वरो आउने, भमिटिङ हुने र साह्रै अघिल्लोचोटि भन्दा दोस्रोचोटि भन्दा तेस्रोचोटि खाइरहनु भएकाहरूलाई एकदमै गाह्रो कन्डिसन भएको उहाँहरूकै एक्सपिरियन्समा उहाँहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दाखेरि यो जति धेरै पटक खानुहुन्छ त्यति धेरै साइड इफेक्ट, त्यति धेरै गाह्रो र दबाईले पनि काम नगर्ने कन्डिसन हुने भएको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो लाइफ टाइममा 1-2 चोटि भन्दा यो औषधि प्रयोग गर्नको लागि आफूलाई
उत्प्रेरित नगर्नुस्। यहाँहरूले राम्रोसँग अस्थायी साधनहरूको प्रयोग गर्नुस्। यदि यहाँहरूलाई बच्चा पुगिसकेको छ, 2टा बच्चा भइसकेको छ, बच्चाहरू हुर्किसकेका हुनुहुन्छ भने श्रीमान श्रीमती सल्लाह गरेर थाई बन्ध्याकरणतिर लानुहोस्। थाई बन्ध्याकरण एकदम भरपर्दो विधि छ अरूभन्दा। नत्र भने पनि यहाँहरूले अरू अस्थायी प्रयोग गर्न मिल्ने अरू साधनहरू यहाँहरूले प्रयोग गरेर आफूलाई सुरक्षित गर्नुहोस्। तर यो एबर्सन पिल्स भन्ने चिज यहाँहरूले धेरै खाएर आफ्नो स्वास्थ्य नबिगार्नुहोस् भन्ने एउटा सन्देश दिँदै आजको यो भिडियो यहीँ बिट मार्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि, औषधिको सरसल्लाहको लागि र रोगहरू सम्बन्धित जानकारीको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्दै बेल आइकन दबाउन यहाँहरूलाई रिक्वेस्ट गर्दै आजको यो भिडियो यहीँ इन गर्छु। सी यू गाइज, बाइ बाइ इन अनदर भिडियो।